नेतृत्व र कार्यकर्ताहरुको बीचमा चाहिँ विस्तृत प्रकारको चाहिँ अन्तर्क्रिया हो। हाम्रा सबै केन्द्रीय नेताहरु पालिका स्तरमा पुग्नु भएको छ र लगातार कार्यकर्ताहरुका बीचको संवाद हुन्छ। त्यसका माध्यमबाट हामीले स्वाभाविक रूपमा पहिलो कुरा त पार्टीका सदस्यहरूलाई वास्तविक अभिलेखमा आबद्ध गर्ने, डिजिटलाइज गर्ने, ताकि भोलिका दिनहरूमा चाहिँ पार्टीका सबै सूचनाहरू पार्टी सदस्यसम्म सहजै पुग्न सक्ने वातावरण तयार गर्ने एउटा महत्त्वपूर्ण मकसद चाहिँ यो मिसन ग्रासरुटको त्यो रहेको छ। दोस्रो कुरा, आधारभूत तहमा पार्टीलाई व्यवस्थित गर्ने, खास गरी पालिका तह, वडा तह र टोल तहमा पार्टी र जनसङ्घका सञ्जालहरू निर्माण गर्ने, जनतालाई पार्टीको वरिपरि बोलबन्द गर्ने त्यो अभियानमा हामी जुटिराखेका छौँ। अर्कोतर्फ हामीले यो अभियान अन्तर्गत स्वाभाविक रूपमा स्थानीय तहमा रहेका मतभेदहरूलाई हल गर्ने र पार्टीलाई एकता गर्ने त्यो काम पनि हामीले सँगसँगै गरिरहेका छौँ। अर्कोतर्फ चाहिँ स्थानीय जनप्रतिनिधि र पार्टीका बिचको अन्तर सम्बन्धलाई व्यवस्थित गर्ने, खास गरी विगतको अवस्था देखियो भने जहाँ चुनाव जितेको छ त्यहाँ मत घटेको छ, जहाँ हारिएको छ त्यहाँ अर्को चुनावमा मत बढेको छ। वास्तवमा हाम्रो जस्तो पार्टीका लागि चाहिँ त्यो सुहाउँदो कुरा हो, जहाँ जितेको छ त्यहाँ मत वृद्धि हुनु पर्थ्यो, हारेका ठाउँमा वृद्धि हुनु त स्वाभाविक हो, जितेका ठाउँमा अझ ज्यादा वृद्धि हुनु पर्थ्यो, किनकि हामीले मौका पाएपछि गरेका कामहरूद्वारा चाहिँ जनआधार चाहिँ अझ सुरक्षित र सुदृढ हुनु पर्दथ्यो। तर सबै ठाउँ त्यस्तो भएको देखिएन, एका ठाउँमा चाहिँ सुदृढ पनि भएको छ तर धेरै सो ठाउँहरूमा चाहिँ जहाँ चुनाव जितिया छ त्यहाँ प्रतिबन्धहरू चाहिँ उत्पन्न भएको छ, र त्यसका पछाडिको कारण चाहिँ पार्टीले जनप्रतिनिधिहरूसँग ठिक ढङ्गले संयोजन नगर्ने वा पार्टी र जनप्रतिनिधिका बिचको रिलेसन ठिक नभएको कारणले पनि समस्या उत्पन्न भएको होला भन्ने मान्यताको आधारमा हामीले जनप्रतिनिधिहरूलाई पार्टीको जीवन्त सम्पर्कमा राख्ने र जनप्रतिनिधिको प्रभावकारी परिचालन गर्ने सोचका साथ यो अभियानमा गतिविधि गर्ने प्रयास गरेका छौँ। त्यसका लागि संयन्त्र निर्माण गर्ने, सभादल गठन गर्ने, जो हाम्रो वैधानिक व्यवस्थाहरू छ त्यो कहाँ लागू भएको छ छैन जस्ता कुराहरू भोकका माध्यमबाट हामी ती कामहरू चाहिँ अभियान अन्तर्गत गर्न खोजिरहेका छौँ। अर्कोतर्फ यो चुनावमा हामीले के अनुभव गर्यौँ भन्दाखेरि, हामीले जे एजेन्डा उठाउँछौँ त्यसले जनतालाई छोइराखेका छ, खास गरी सहरी क्षेत्रको मध्यम वर्गले हाम्रो एजेन्डालाई त्यति मन पराइराखेका छैन। त्यसको कारण के हो भन्ने कुरा पत्ता लगाउनका लागि आधारभूत तहमा जनताको अपेक्षा के छन् भन्ने कुराको पहिचान गर्ने, पूर्वाधार विकासका सन्दर्भमा, सामाजिक विकासका सन्दर्भमा, स्वाभाविक रूपमा चाहिँ अब सामाजिक न्यायका क्षेत्रमा के कुराहरू जनताका प्राथमिकताका कुराहरू छन् ती कुराहरू पहिचान गर्ने खालको कुरा पनि हामी यो अभियानसँग जोडेर गर्न खोज्दैछौँ। अर्कोतर्फ हामीले अभियानका क्रममा चाहिँ समाजका एक प्रकारले भन्यो भने समाजमा विचारको हिसाबले प्रभाव पार्न सक्ने व्यक्तिहरूलाई राखेर चाहिँ पार्टीप्रतिका अपेक्षाहरू उहाँहरूका के छन् भन्ने विषयमा छलफल गर्ने, ताकि त्यसका आधारमा चाहिँ समाजका एक प्रकारले प्रतिष्ठितहरू अगुवाहरूसँग चाहिँ पार्टीको जीवन्त सम्पर्क कायम गर्ने, त्यत्तिकै मान्छे चाहिँ कुरा सुन्न तयार हुँदैन, कुनै एउटा टपिक्समा मान्छेहरूलाई बोलाउने, छलफल गर्ने र सम्बन्धलाई जीवन्त बनाउनु पर्दछ भन्ने खालको सोचका आधारमा हामी अगाडि बढ्न खोजेका छौँ। धेरैतिर यो कार्यक्रम अत्यन्त प्रभावकारी देखिया छ, केही ठाउँमा चाहिँ अलिकति उदासीनता पनि होला, किनकि हामीले 753 पालिकामा सबै वडाहरूमा जाँदाखेरि अब कतिपय ठाउँहरूमा चाहिँ अब खटाएको मान्छे नगएको पनि होला, तर चाहिँ मोटामोटी रूपमा भन्दाखेरि पहिले चाहिँ जान आनाकानी गरेका मान्छेहरू कार्यक्रमको प्रभाव सुनिसकेपछि चाहिँ
पुनः जानका लागि चाहिँ उत्सुक भएको पनि हामीले पाएका छौँ। वास्तवमा नेपालको राजनीतिक आन्दोलनको इतिहासमा यो मिसन ग्रास रुट आफै एउटा विस्तृत प्रभावकारी कार्यक्रम बन्न पुगेछ र हामीले यसको चाहिँ अब एक प्रकारले चाहिँ अब समीक्षा गर्ने योजना पनि बनाएछौँ र त्यसको चाहिँ वडा तहदेखि समीक्षा गर्दै आउँछौँ र त्यहाँ हामीले पालिका तहमा एउटा व्यवस्थित रिपोर्ट तयार हुन्छ केन्द्रीय प्रतिनिधिको नेतृत्वमा, केन्द्रीय सदस्यहरू र केन्द्रीय प्रतिनिधिहरूको नेतृत्वमा चाहिँ रिपोर्ट तयार गर्छौँ पालिका तहको। त्यसपछि हामी जिल्ला तहमा बसेर फेरि अनुगमनकर्ताहरू जो हाम्रो स्थायी कमिटीका सदस्यहरू हुन्छ उहाँहरूको उपस्थितिमा चाहिँ त्यहाँ चाहिँ जिल्ला स्तरको चाहिँ प्रतिवेदन तयार गर्छौँ। प्रदेश तहमा जाँदाखेरि चाहिँ पार्टीका पदाधिकारीहरूको उपस्थितिमा हामी प्रदेशको समीक्षा गर्छौँ र यसरी चाहिँ सबै क्षेत्रका अघि चर्चा गरिएका विषयहरू आधारित भएर हामी चाहिँ एउटा व्यवस्थित रिपोर्ट प्राप्त गर्छौँ र उनको राजनीतिक शक्ति सन्तुलनको चाहिँ आधारभूत तहदेखि माथिसम्मको राजनीतिक शक्ति सन्तुलनको विवेचना गर्छौँ। अर्कोतर्फ चाहिँ हाम्रो राजनीतिक आन्दोलनको जीवनमा के समस्या देखा परेको छ भन्दाखेरि हामीले 10 महाधिवेशनमा चाहिँ चर्चा पनि गऱ्यौँ, मूलधारा पनि बनायौँ, दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकतालाई परास्त गरौँ, जगजगको मार्गदर्शन र समाजवादको आधार तयार गरौँ भन्ने मूल नारा तय गऱ्यौँ। तर अवसरवाद र अराजकतामाथि विजय हासिल गर्न सकिया छ पहिचान त गऱ्यौँ तर त्यसलाई जित्न सकिया छ कि छैन भन्दाखेरि अहिलेसम्म पनि जित्न सकिया छ दुवै चुनावमा, स्थानीय चुनावमा पनि आम चुनावमा पनि त्यसका प्रभावहरू देखिए, पार्टीभित्र देखिए, समाजमा त छँदैछन्, पार्टीभित्र पनि त्यसका प्रभावहरू देखिसकेपछि स्वाभाविक रूपमा हामीले त्यसलाई व्यवस्थित कसरी गर्ने भन्ने कुराका सन्दर्भमा पनि छलफल चलाइराखेका छौँ र एक प्रकारले भन्दाखेरि पार्टीको स्कुलिङलाई व्यवस्थित गर्न सकियो भने मात्रै हामी अवसरवाद विरुद्धमा विजय हासिल गर्न सक्छौँ। त्यसर्थ विचारधारात्मक काम यति बेला चाहिँ सर्वाधिक महत्त्वको विषय बनेको छ भन्ने अर्थमा हामीले त्यसलाई आत्मसात गरेका छौँ। त्यस आधारमा चाहिँ प्रशिक्षणको कामलाई पनि अभियानको अङ्ग बनाएर चाहिँ जान खोजेका छौँ। अर्कोतर्फ चाहिँ सङ्गठनात्मक अराजकता एक प्रकारले भन्दाखेरि सामाजिक अराजकताको स्वरूपमा प्रवेश गरिसकेका छ। जब समाज स्वच्छन्द हुन्छ र एक प्रकारको एनार्किस्ट बन्न पुग्दछ त्यति बेला चाहिँ सबै सङ्गठनहरू कमजोर हुन्छ, राज्य पनि कमजोर हुन्छ। अहिले हाम्रो समाजमा सङ्गठित संस्थाहरू कमजोर हुने, राज्य पनि कमजोर हुने र व्यक्ति चाहिँ स्वच्छन्द हुने र एक प्रकारले सङ्गठित संस्थाहरू कमजोर हुनु त्यसपछि राज्य कमजोर हुनु भनेको व्यक्ति असुरक्षित हुनु हो। तर त्यसले मेरा कारणले म असुरक्षित भइरहेको छु भन्ने नागरिकलाई बोध छैन, उसले चाहिँ आफ्नो स्वच्छन्दतालाई र आफ्नो एनार्किजमलाई चाहिँ अधिकारको विषयका रूपमा बुझ्ने गरेका छ। त्यसले गर्दाखेरि हाम्रो समाजमा चाहिँ सकारात्मक विकासको प्रक्रिया चाहिँ एक प्रकारले अवरुद्ध भएको अवस्था छ। त्यसलाई कसरी सही बाटोमा हिँडाउने भन्ने खालको कुरा भने स्वाभाविक रूपमा हामीले आफ्नो सङ्गठनात्मक प्रणालीलाई जति व्यवस्थित गर्न सक्दछौँ, समाजमा सुशासन कायम गर्ने कुरा भनेको चाहिँ दुईवटा तरिकाबाट हुन्छ। एउटा हाम्रा पुर्खाहरूले चाहिँ अब नैतिक शिक्षाका माध्यमबाट मान्छेलाई अनुशासित बनाउने प्रयासहरू गरे, धर्म रीति थीति प्रथा आदि इत्यादिका नाममा चाहिँ समाजलाई बाँध्ने खालको काम गरे। आधुनिक राज्यमा चाहिँ राज्यका नियम कानुनद्वारा चाहिँ समाजलाई बाँध्ने काम भयो, सङ्गठित संस्थाद्वारा चाहिँ समाजलाई बाँध्ने काम भयो, अनुशासनमा राख्ने काम भयो र यो आवश्यक कुरा थियो। अहिले हाम्रो समाजमा के छ, हाम्रा पुर्खाहरूले अग्रजहरूले स्थापित गरेका सांस्कृतिक सामाजिक मूल्य मान्यता पद्धति पनि खलबलिया छ, सङ्गठित संस्था र राज्य पनि कमजोर भएको छ। भन्दाखेरि जे चिजले समाजलाई जोड्नु पर्थ्यो त्यो चिज नै समाजमा खलबलिएपछि समाज एक प्रकारले चाहिँ असुरक्षित र अराजक समाज बन्न पुगेको छ। अब तपाईँहरू चाहिँ अब समाजमा एक प्रकारले भन्दाखेरि गैर सरकारी संस्थाका रूपमा काम गरिराख्नु भएको छ, चेतना
सामाजिक सुधार र आधारभूत तहको विकाससँग जोडिएर तपाईँहरू काम गरिराख्नु भएको छ, कम्युनिटी बेस भएर काम गरिराख्नु भएको छ। त्यो काममा पनि के कुरा जरुरी हुन्छ भन्दाखेरि त स्वाभाविक रूपमा चाहिँ अनुशासनको र सङ्गठनको महत्त्व त हुन्छ। त्यो चिज नै कमजोर भयो भने तपाईँहरूको काम पनि प्रभावकारी हुन सक्दैन। कुनै पनि काम प्रभावकारी हुने कुराका सन्दर्भमा के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ सङ्गठित संस्थाप्रति मान्छेको विश्वास र अर्को अर्थमा भन्दै पनि सङ्गठित संस्थाप्रति गल्ती गर्नेहरूको भय, गल्ती गर्नेहरू डराउनु पऱ्यो सङ्गठित संस्थाहरूसँग र आम मानिसहरूले सङ्गठित संस्थाप्रति सकारात्मक अपेक्षा राखे हुनु पऱ्यो, तब मात्रै संस्थाहरू प्रभावकारी हुन्छ। तर अहिलेको अवस्था के छ, गल्ती गर्ने डराउँदै डराउँदैन, अरू मान्छेले अपेक्षा राख्ने छोडिसक्यो भन्दाखेरि न राज्य न चाहिँ सङ्गठित संस्थाहरू आफ्नो भूमिका प्रभावकारी ढङ्गले सम्पादन गर्न सक्ने अवस्थामा छैन जस्तो देखिन्छ। यो हाम्रो समाजका सन्दर्भमा भन्दै हो भने एउटा गम्भीर चुनौती हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। यस प्रकारको स्थिति हाम्रो समाजमा किन के कारणले पैदा भयो भन्ने कुरालाई पनि हामीले बुझ्नु जरुरी छ। एउटा त के हुन्छ, ठुलो राजनीतिक परिवर्तन पछाडि भएका उथल पुथलहरू पश्चात एउटा सङ्क्रमण कालो सिर्जना हुन्छ। हामीले झन्डै 250 वर्ष पुरानो सामन्ती राजतन्त्रलाई विदा गरेर मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरायौँ। अब त्यहाँ दुईवटा चिज बद्लिया छन् एकैचोटि, एउटा राज संस्थाको ठाउँ गणतन्त्रले लिएको छ, अर्को युनिटरी सिस्टमको ठाउँ फेडरल सिस्टमले लिएको छ। सदियौँदेखि अभ्यास गरेको युनिटरी सिस्टम पनि खल्बलिएको छ र सामन्ती राजतन्त्र अन्त्य भएको छ र त्यसको ठाउँमा चाहिँ गणतन्त्रलाई हामी चाहिँ अभ्यासमा लिएर जान खोज्दैछौँ। त्यसले पनि एउटा सङ्क्रमण काल सिर्जना गरेका छ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा हामी त परिवर्तनको एउटा यात्रामा छौँ, अभियानमा छौँ। परिवर्तनको यात्रा र अभियानका सन्दर्भमा चाहिँ वास्तवमा 62-63 आन्दोलनलाई हामीले चाहिँ अत्यन्त मौलिक प्रकारको ऐतिहासिक परिघटनाका रूपमा उपलब्धिका रूपमा चर्चा गऱ्यौँ। तर त्यसको मौलिक चरित्रको चाहिँ विशिष्ट स्थिति अन्तर्गतका अभिवाराहरू जिम्मेवारी के हुन् भन्ने कुरा हामीले चाहिँ न छलफल गऱ्यौँ न महसुस गऱ्यौँ। दुनियाँका सबै क्रान्तिहरूले क्रान्ति सँगसँगै नेतृत्वको प्रश्न हल गर्छ। हामी पुराना क्रान्तिहरूको जे चर्चा गर्ने गर्छौँ ती सबै क्रान्तिहरूले क्रान्तिसँगै क्रान्ति पछाडिको नेतृत्वको प्रश्नलाई निरूपण गरेका हुन्छ। युरोपेली क्रान्तिले चाहिँ सामन्त वर्गको ठाउँमा पुँजीपति वर्गलाई नेता बनायो, राज्य सत्ताको समाजको। अक्टोबर समाजवादी क्रान्तिले चाहिँ सरदार र श्रमजीवी वर्गलाई नेता बनायो, राज्यको पुँजीपति वर्गका ठाउँ। नयाँ जनवादी क्रान्ति भनेर हामीले चिन भियतनाम जस्ता मुलुकहरूमा सम्बन्ध भएको क्रान्तिले के गर्यो भन्ने कुराका सन्दर्भमा चाहिँ मजदुर किसानलाई नेता बनायो कम्युनिस्ट पार्टीको नेतृत्वमा। तर हाम्रो मुलुकको 62-63 क्रान्ति के हो भन्ने कुरामै पनि नेताहरू अलमल परेका देख्छौँ। यो राजनीतिक क्रान्ति मात्रै हो भनेर मैले बेला बखत चर्चा गर्दाखेरि उस्तै परे झम्टेला जस्तो गर्नुहुन्छ कतिपय हाम्रा पुराना नेताहरू, जलनाथ खनाल लगायतका नेताहरू। अर्को दिमागमा त्यो परम्परागत क्रान्तिको मान्यता र अहिलेको क्रान्तिको चरित्रका बिचमा के भिन्नता छ भन्ने बुझ्ने काम पनि भएको छैन। शास्त्रीय किताब पढ्नु भएको छ तर हाम्रो समाजको विशिष्ट स्थिति के हो भन्ने कुरा नबुझिकन चाहिँ त्यो शास्त्रीय सोच अन्तर्गतको चाहिँ हरेक क्रान्तिलाई उहाँले पूर्ण आँखाबाट हेर्नुहुन्छ, त्यसको मौलिकता खोज्नुहुन्न, त्यसपछि त्यसले एक प्रकारको समाजमा दिग्भ्रम पैदा गर्छ। र वास्तवमा भन्नुहुन्छ भने हाम्रो क्रान्तिले चाहिँ नेतृत्व प्रश्न हल गरेका छन्। किन गरेन भनेर भन्दाखेरि हरेक क्रान्तिमा एउटा वर्ग हावी हुन्छ, दुनियाँका जुनसुकै क्रान्तिमा पनि। हाम्रो क्रान्तिमा चाहिँ दुईवटा वर्ग मिलेर चाहिँ राजनीतिक क्रान्ति सम्पन्न गरे, बुर्जुवा वर्ग र चाहिँ क्रान्तिकारी वर्ग मिलेर
राजनीतिक क्रांति सम्पन्न गरे हामीले यहाँ नेतृत्वको प्रश्न हल भएकै छैन र नेतृत्वको